दर्शक वृन नमस्कार कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ सन्दर्भको आजको श्रृङ्खलामा हामी नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र देखिएको विवाद अन्तर्विरोधका बारेमा आधारित रहेर कुराकानी गर्नेछौँ र जसरी सत्तरी पछिको नेपाल कम्युनिस्टको इतिहासको यो विरासतलाई बा, कसरी जोगाउन सकिन्छ नेपालका दुई वाम घटक एकता भइसकेपछि यसलाई पूर्ण रूप दिनका निम्ति चालिएका जति पनि कदमहरू छन् प्रयासहरू छन् आजको दिनसम्म आइपुग्दा धेरै प्रगति भएको भए तापनि केही दिन यता भाई के नेकपाभित्र देखिएको अस्थिरता र विचलनले गर्दाखेरि कार्यकर्ता नेताहरूमा केही निराशा पनि छाएको छ यद्यपि पार्टीले कार्यदल गठन गरेको छ कार्यदलले चाहिँ आगामी दिनहरूमा चाहिँ पार्टीभित्र देखिएका विभिन्न गतिरोधहरूलाई चाहिँ अस्थिरताहरूलाई चाहिँ अन्तिम रूप दिएर पार्टी एकतालाई सिङ्गो पार्टी एकतालाई एक ढिक्का एक बनाएर अगाडि बढ्ने अपेक्षा केही मात्रामा पलाएको पनि मा, छ आज यिनै विषयमा यी अन्तर्विरोधहरू किन पैदा भए सत्तरी वर्षपछि नेपाली कम्युनिस्ट आन्दोलनले एउटा पृथक रूप लिइरहँदाखेरि यो पार्टीलाई जगेर्ना गर्नका निम्ति केन्द्रीय सदस्यहरूले पनि हस्ताक्षर अभियान सङ्कलन गरेर केन्द्रीय कमिटी बैठकको आह्वान गरेको छ र स्थायी कमिटी बैठक पनि बारम्बार स्थगित भए तापनि यसलाई स्थायी कमिटीबाट पनि समाधान खोजिनुपर्छ भनेर पार्टी पङ्क्ति बिच आवाज उठिरहेको यो अवस्थामा पार्टीलाई एकताबद्ध ढङ्गले चाहिँ कसरी अगाडि बढाउनुपर्छ भनेर वकालत गर्दै आउनुभएका एकजना प्रभावशाली नेता नेकपाका केन्द्रीय सदस्य हिमाल शर्मासँग आज म बहस गर्दैछु शर्माजै यहाँलाई स्वागत छ धन्यवाद आराम हुनुहुन्छ एकदम नेपाली कम्युनिस्टको यो आन्दोलन सत्तरी वर्षपछि देखिएको यो ऐतिहासिक क्षण यहाँहरूमा जुन एउटा ऊर्जा थियो नि हिजोका दिनमा त्यो आजको दिनसम्म आइपुग्दा र आज मैले हेर्दाखेरि त्यो ऊर्जा अलिकति शिथिल भएको जस्तो अलिक कमजोर भएको जस्तो तपाईँहरू पनि कता कता चाहिँ हराएको जस्तो यस्तो अनुभूति भइरहेको छ मलाई मलाई मात्रै हो कि यहाँलाई पनि त्यस्तै भइरहेको छ पक्कै पनि हाम्रो पार्टीको इतिहास भनेको सत्तरी वर्ष पुरा भएको छ सालमा स्थापना भएको कम्युनिस्ट पार्टीले जे कार्यदिशा लिएर अगाडि बढेको थियो कमरेड पुष्पलालको नेतृत्वमा गठन भएको नेपाल कम्युनिस्ट पार्टीका कार्यभारहरूलाई हामीले पछिल्लो अवस्थामा राजतन्त्रको अन्त्य गणतन्त्रको स्थापना हामी मुलुकलाई चाहिँ सङ्घीय मोडालिटीमा अगाडि बढाइरहेका छौँ समावेशी समानुपातिक आदि आदि इत्यादि जति पनि मुद्दाहरूलाई हामीले संविधानमा सूत्रबद्ध गरेका गा छौँ हामीले कमरेड पुष्पलालले अगाडि सार्नुभएका कार्यदिशा हामीले चाहिँ पुरा गऱ्यौँ भन्ने हामीलाई लाग्छ हामी यो बिचमा चाहिँ जनआन्दोलन गऱ्यौँ जनयुद्ध गऱ्यौँ हामीले विभिन्न सङ्घर्ष सशस्त्र सङ्घर्षहरू गऱ्यौँ पार्टी चाहिँ नि एकता फुट का श्रृङ्खलाहरू पनि अगाडि बढ्दै गए र जहाँसम्म लाग्छ हाम्रो पार्टीको स्थापना कालदेखि अगाडि सारेका कार्यदिशाहरू मुख्यतः जनवादी क्रान्तिका कार्यदिशाहरू हामीले चाहिँ पुरा गरेका छौँ र हामी अब समाजवादी क्रान्तिको निम्ति अगाडि बढेका छौँ समाजवादी क्रान्तिलाई अवलम्बन गर्दै गर्दाखेरि अब हाम्रा कार्यदिशाहरू हाम्रा विचारहरू हाम्रा सिद्धान्तहरूलाई हामीले अप गरेर लिएर जानुपर्ने भएको कारणले गर्दाखेरि गर अब कम्युनिस्ट पार्टीहरू टुटेर फुटेर होइन कम्युनिस्ट पार्टीहरूका अब आफ्ना कार्यदिशा आफ्ना विचार सिद्धान्तहरू एक हिसाब चाहिँ नि पुरा भयो भनेर हामीले जब दावा गर्छौँ भने हामी समाजवादी क्रान्ति गर्ने सक्षम छौँ भनेर हामीले भन्छौँ भने हामी संविधानमा ती कुराहरू चाहिँ उल्लेख गरिसकेका छौँ भने हामी अब चाहिँ नि पछाडि फर्केर होइन हामी अब समाजवादी यात्रामा अगाडि जानुपर्छ त्यसको निम्ति समाजवादी सिद्धान्त अवलम्बन गर्नु पर्यो समाजवादी अर्थव्यवस्था हामीले चाहिँ कायम गर्दै जानु पर्यो हाम्रा काम कारबाहीहरू सबै समाजवादी हुनु पर्यो भन्ने हिसाबले अब पार्टी <laughs> कम्युनिस्ट पार्टीहरू टुटेर फुटेर होइन कम्युनिस्ट पार्टीहरू चाहिँ एक ढिक्का भएर मात्रै यो यात्रामा समाजवादी क्रान्तिको यात्रामा अगाडि बढ्न सक्छन् त्यसो भएको हुनाले दुईवटा मेजर पार्टीहरू तत्कालीन नेकपा माओवादी केन्द्र र तत्कालीन नेकपा एमालेको पार्टी दुईवटा मेजर कम्युनिस्ट पार्टीहरूको एकता भएर हामी चाहिँ एउटा मिसन बोकेर एउटा उद्देश्य बोकेर हामी समाजवादी राज्य व्यवस्था स्थापना गर्नको निम्ति हामी चाहिँ अगाडि बढ्नको निम्ति पार्टी एकता भएको हो यो पार्टी एकताको बुझाइ पनि कस्तो छ भन्दाखेरि अहिले यति बेला कतिपय ठाउँमा मलाई त्यो असाध्यै दुःख पनि लाग्छ कतिपय बुझाइ चाहिँ नि दुई थरी जस्तो पार्टी एकता त चुनावको मुखमा अलिकति कोही पार्टीलाई अथवा कङ्ग्रेस पार्टीलाई हराउनको निम्ति कोही पार्टीले चुनावमा थोरै सिट ल्याउ ल्याउँछ कि भन्ने डरले कोही पार्टीले चुनावमा बहुमत ल्याउँदैन कि भन्ने डरले आदि इत्यादिले गर्दा पो पार्टी एकता भएको जस्तो मान्छेहरूलाई यता छलफल गर्ने जस्तो अब हामीले फेरि पछाडि फर्केर छलफल जस्तो पछाडि नै हाम्रो विचार सिद्धान्तहरू पनि पुराना विचारहरूलाई अवलम्बन गर्ने पुराना पार्टीलाई पनि पार्टी नै लोकप्रिय हो कि जस्तरी चाहिँ अगाडि जान खोज्ने केही मनोवृत्तिहरू छन् नि यसो हेर्दाखेरि मलाई के लाग्छ भने यो राजनीतिक रूपमा असाध्यै त्यो चाहिँ नि एउटा दुःखद एउटा चाहिँ पक्ष हो नेता यस्ता कुरा छ त्यो कुरा के त्यो कुरा के उहाँहरूले कि नबुझेर हो भन्ने चाहिँ कुरा असाध्यै उहाँ चाहिँ नि विचारमा चाहिँ विचलन भएर भन्ने हामीले चाहिँ कुरा बुझ्न सकिन्छ होइन भने बुझी बुझी गरेर चाहिँ उहाँहरूले चाहिँ बुझबुझाउनुहोस् र कार्यकर्ताहरूलाई र जनतालाई दिग्भ्रमित पर्ने पार्ने काम यो यो बिचमा चाहिँ यो अलिकति विवादको बिचमा चाहिँ आयो यो असाध्यै दुःख लाग्दो कुरा हो किनभने हामी त यो पार्टी एकता भनेको चुनावको कुरा त सन्दर्भले चुनावमा चाहिँ अवश्य पनि गठबन्धन गऱ्यौँ बहुमत ल्यायौँ दुईटै ल्याएका छौँ हामीले यो हामीले गर्व गर्छौँ त्यो एक ठाउँमा छ हामी मुख्य रूपमा चाहिँ हाम्रो यात्रा भनेको हाम्रो अब कार्यदिशा भनेको त समाजवादी राज्य व्यवस्था स्थापना गर्ने हो कि होइन हामीले अहिले दलाल पुँजीवादको लाई संरक्षण गर्ने काम गरेका छौँ कि हामीले समाजवादी क्रान्तिलाई सम्पन्न गर्न अथवा समाजवादी राज्य व्यवस्थाको इटाहरू हामीले थपिरहेका छौँ त हामीले जनता र मतलब चाहिँ आम मजदुर किसान वर्ग गरिब जनताहरूको पक्षमा हाम्रो कम्युनिस्ट पार्टीको सरकारले काम गरेको छ कि हाम्रो चाहिँ तपाईँको चाहिँ दलाल पुँजीवादलाई नै हामीले संरक्षण गर्ने काम हामीले चाहिँ गरिरहेका छौँ भन्ने प्रश्न छन् पार्टीभित्र यसमा विवादको चुरो तपाईँले भन्नु भन्न खोज्नुभएको अगाडि उल्लेख गर्नुभएको विषय मैले कहाँ जोड्न चाहन्छु भने जब हाम्रो पार्टीको गत असारको दस गतेबाट स्थायी कमिटीको बैठक सुरु भयो त्यसमा चाहिँ हाम्रा चारवटा एजेन्डाहरू थिए चारवटा एजेन्डा मध्येमा एउटा मुख्य एजेन्डा चाहिँ नि समीक्षा थियो सरकारको समीक्षा थियो पार्टीको समीक्षा समीक्षा थियो अब त्यो समीक्षा मा प्रवेश गर्न नपाउँदै कस्तो भयो भन्नुहुन्छ भने पार्टीका विवादहरू चाहिँ छताछुल्ल भए हामी चाहिँ के भन्न चाहन्छौँ भन्दाखेरि पार्टी हो यो पार्टी सिस्टममा चाहिँ के हुन्छ भन्दा पार्टीले नै सरकारलाई चाहिँ गाइड गर्छ अब यहाँ सत्ताले चाहिँ पा पार्टी चलाउने हो कि पार्टीले सत्ता चलाउने भन्ने जस्तो चाहिँ विवाद पनि चाहिँ यहाँ आए ती केन्द्रीय कमिटीको बैठकमा पनि हाम्रो यी विषयवस्तुहरू उठे यसो हुँदाखेरि हामीले के भन्यौँ भने हुन्छ हाम्रा काम कारबाहीहरू हामीले चाहिँ हामीले के भन्यौँ समाजवादी क्रान्ति सम्पन्न गर्नको निम्ति हाम्रो प्रधान दुश्मन को हो त भन्दा हाम्रो नेपालीको प्रधान दुश्मन भनेको अब दलाल पुँजीवाद हो हामीले भन्यौँ हामीले त्यो दस्तावेजमा उल्लेख गरेका छौँ जब दलाल पुँजीवाद नै हाम्रो प्रधान दुश्मन हो भने हाम्रा सरकारका काम कारबाहीहरू के हुनु पऱ्यो दलाल पुँजीवादलाई निरुत्साहित गर्ने हुने पऱ्यो भन्दा अहिले चाहिँ कस्तो छ क के भइरहेछ त जनताले त कोइसन गरेको छ नि त यत्रो दुई चाहिँको बहुमत हुँदाखेरि बुर्जुवा पार्टी पनि यो सरकारमा आगोवा के गर्छ त भन्दाखेरि हामीले निरन्तरताको काम मात्रै हामीले गरेका पो छौँ कि हामीले जनताको अपेक्षालाई हामीले अझ पुरा पो गरेका छैनौँ कि अझ योभन्दा धेरै पो काम गर्न हामीले सक्छौँ कि हाम्रो सरकारले जनतालाई अझ राम्रो डेलिभरी पनि दिन सक्छ आदि इत्यादिको निम्ति हामी <laughs> शा, चाहिँ समीक्षा सरकारको चाहिँ बारेमा पार्टीको बारेमा हाम्रो समीक्षा हुँदै थियो एक्कासी गतको का त्यो बैठकको एजेन्डा अगाडि बढ्दै गर्दाखेरि पार्टी विभिन्न खालको चाहिँ विवादहरू आए अहिले ती विवादहरूलाई चाहिँ सटडाउन गर्ने काम भएको छ पार्टी विभाजन हुन्छ कि भन्ने आम कार्यकर्ताको र मतलब जनताहरूको जुन चाहिँ चिन्ता थियो त्यो चिन्ता कसरी परिष्कृत बनाउने भन्नेतर्फ चाहिँ यहाँहरूका सुझावहरू गएनन् कि सरकारले गरेका कामप्रति टिप्पणीमा टिप्पणीको कुरा होइन किनभने हामी चाहिँ के हो भने सरकार हाम्रो त चिन्ता नि यो सरकारलाई कसरी सफल बनाउने भन्ने कुरा हुन्छ नि त हाम्रो नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा भएको सरकार छ हाम्रो पार्टीको अध्यक्ष प्रधानमन्त्री कमेन्ट केपी ओली यस्तै कमिटीमा पार्टी यसरी यसरी जानुपर्छ सञ्चालन हुनुपर्छ भनेर चाहिँ उहाँको नेतृत्वमा भएको सरकारले जनतालाई चाहिँ प्रत्यक्ष अनुभूति परिवर्तनको अनुभूति दिने खालका कामहरू हाम्रो गर्नुपर्दछ भन्ने चाहिँ कुरा हो हाम्रो हाम्रो सरकारको के अरे आलोचना होइन हाम्रो सरकारलाई चाहिँ अस असफल पार्ने सरकारको चाहिँ आलोचना मात्रै गर्ने भन्ने चाहिँ कुरा होइन तर सरकारले गर्ने काम कारबाहीहरू कस्तो हुनु पऱ्यो भन्दाखेरि जनताले परिवर्तनको अनुभूति गर्ने खालको हुनु पऱ्यो त्यो गर्नुपर्दछ भन्ने <laughs> कुरा हो हाम्रो सरकारले काम नगरेको भन्ने कुरा होइन काम नगरेको <laughs> तर यो निरन्तरताको सरकार होइन यो चाहिँ नि एकदम कम्युनिस्ट यस्तो क्या सरकारका जस्तो गल्तीहरू र सरकारका कमजोरीहरूलाई मात्रै चाहिँ देखाउन खोजियो र चाहिँ त्यसमा चाहिँ सुझाव प्रस्तुत गर्ने वातावरण चाहिँ बनेन भन्ने चाहिँ सरकारको पार्टीलाई दिएको दोष सर त्यस्तो होइन हाम्रो पार्टीको नेतृत्वमा सरकार छ यसमा चाहिँ दुई तिया छ यसमा चाहिँ कसैलाई पनि दोष लाएर हामी उम्किन पाउँदैनौँ अहिले किनभने पार्टीमा त समीक्षा हुन्छ नि त समीक्षा हुँदा राम्रो कामको चाहिँ प्रशंसा हुन्छ र कमजोरीहरूको चाहिँ आलोचना हुन्छ त्यो जता सघन सक्नु पऱ्यो नि नेतृत्वले त अझ राम्रो पो गर्न सक्छौँ कि भन्ने छ नि हामीलाई त हामीलाई अझ राम्रो जनताले यति काम गर्दा गर्दै पनि किन त्यस्तो चाहिँ परिवर्तनको अनुभूति गर्न सकिरहेको छैन नि त भन्ने बारेमा हामीले समीक्षा गर्नुपर्छ के पर्छ स्थायी कमिटी बोलाउन खोजियो स्थायी कमिटी बोलाइयो अब चाहिँ केन्द्रीय कमिटी बोलाउन खोजिँदैछ र त्यहाँबाट चाहिँ विवादहरूलाई सटडाउन गर्नेतर्फ चाहिँ सरकारका प्रतिनिधिहरू अगाडि बढे उद्धत भए स्थायी स्थायी कमिटीको बैठक अन्त्य भएको छैन यो बैठक चाहिँ निरन्तर छ भन्ने मैले बुझेको छु र स्थायी कमिटीको बैठकमा अहिले गर्न सक्ने सलफलका निष्कर्षहरूलाई स्थायी कमिटीको बैठकबाट हल गर्नुपर्ने हुन्छ <laughs> बैठकहरू स्थगित गर्ने बैठक नै बस्न नमान्नेले <laughs> त हामी कहाँ छलफल गर्ने कसरी <laughs> चाहिँ निष्कर्ष निकाल्ने त भन्दा <laughs> <laughs> पहिलो कुरो त के हो भन्दाखेरि हाम्रो जनवादी केन्द्रीयता भन्छौँ नि हाम्रो हाम्रो सिद्धान्त छ नि ले सङ्गठनात्मक सिद्धान्त हामीले अवलम्बन गरेका छौँ नि अहिले त्यो भनेको के हो भने विवादहरूलाई कहाँबाट हल गर्ने त भन्दाखेरि त विवादहरू त बैठकमा गएर हल गर्ने हो नि त बैठकमा गएपछि त्यसलाई चाहिँ मत्थर गर्ने हो चिजलाई अझ राम्रो चाहिँ नि कमिटीले त सरकारका काम कारवाहीलाई चाहिँ परिष्कृत बनाउने प्रधानमन्त्रीको राजीनामा होइन बैठकको सुरुमा त प्रधानमन्त्रीको राजीनामाको त कुरै छैन चारवटा एजेन्डा छन् चारवटा एजेन्डा मध्येमा मैले अगाडि भने समीक्षाको एजेन्डा छ दोस्रो एजेन्डा भनेको चाहिँ हाम्रो भूमिका हामी नक्सा प्रकाशित गऱ्यौँ एकदम ठुलो काम हामीले चाहिँ गरेका छौँ त्यही भएर हामी गर्व गर्छौँ र त्यसको भूमि कसरी फिर्ता गर्ने भन्ने चाहिँ बारेमा छलफल चलाउने र कोरोनाको बारेमा बारे बारे, कोरोना महामारीलाई हामीले कसरी चाहिँ यसलाई चाहिँ हामीले जित्न सक्छौँ भन्ने बारेमा पनि त्यहाँनिर सरकारलाई चाहिँ एकदम रचनात्मक सुझाव दिने रचनात्मक कामहरू गर्दै अगाडि बढ्ने र एमसिसीको जुन विवाद थियो एमसिसीको विवादलाई पनि स्थायी कमिटीको बैठकबाट चाहिँ हल गर्ने भनेर चारवटा एजेन्डामा मात्रै बसेको थियो नि यो त के अरे स्थायी कमिटिको बैठक त अनाशय कस्तो भयो भन्नु बैठकको बिचमा चाहिँ बैठकमा हाम्रो अध्यक्ष प्रधानमन्त्रीजी बैठकमा नआइदिने बाहिर कुनै सामाजिक संस्थामा गएर चाहिँ अब एकदम विषयवस्तुलाई अतिरञ्जित गरिसकेपछि त त्यहाँ त्यहाँ त के भयो भने त्यो श्रृङ्खलामा त आएन यद्यपि त्यो विषयवस्तुहरू पनि अहिलेसम्म आउँदाखेरि धेरै चाहिँ त्यसको सटडाउन भएको छ र अब यो पार्टी विभाजन हुन्छ कि भन्ने चाहिँ जुन चिन्ता र चासो थियो आम कार्यकर्ता र जनताको अब यो पार्टी विभाजन हुने कुनै ठाउँबाट पनि यसको छुद्र छैन तपाईँ एउटा आर... परिपक्व नेता पनि हो यहाँले चाहिँ नेपाल कम्युनिस्ट पार्टीको आन्दोलनलाई चाहिँ राम्रोसँग अध्ययन पनि गर्नुभएको छ स्थायी कमिटी बैठकमा प्रधानमन्त्री नआइसकेपछि उहाँको अनुपस्थिति रहेपछि त्यसपछिको प्रक्रिया चाहिँ उहाँको राजिनामै थियो त दुईटै पदबाट

उहाँले चाहिँ चाहिने अर्को एउटा संस्थाको कार्यक्रममा गएर बैठकै त चलिरहेको छ भारतले राजीनामा भारतमा मागेको नेताहरू त्यहाँ मुछ्यो त्यो कुरा त उहाँले त्यहाँ बैठकमा राख्नु पऱ्यो नि त आम जनता कार्यकर्ताले थाहा पाउने गरी बैठकमा सिट ठाडो बनाएर आँखामा आँखा जुदाएर उहाँले त्यो कुरा राख्नुपर्छ कि यी प्रमाण को नेता चाहिँ नि उहाँले प्रधानमन्त्रीबाट हटाउनको निम्ति भारतीयहरूसँग साना गरिरहेको छ त्यो कुरा उहाँ बैठकमा आएर भन्नु पऱ्यो नि उहाँले विषयवस्तुलाई त्यहाँ अतिरञ्जित गरेको कारणले गर्दाखेरि विषय तरङ्गित भएको हो त्यस्तो गर्न हुँदैन एउटा लिडरले त्यो भइसकेपछि त के भयो भन्दाखेरि अनि त्यहीबाट राजीनामाका कुराहरू आए त्यही चाहिँ सरकारको पनि असफलताको पार्टीको पार्टी काम कारवाहीमा पनि असफलता भयो त नैतिक रूपमा तपाईँले यो पनि गर्नुपर्ने हुन्छ भन्ने चाहिँ कुरा आए आयो तद्यपि ती चाहिँ बैठकमा औपचारिक रूपमा दर्ज भएका एजेन्डा होइन त्यो त्यो कुरा विषयवस्तुमा हेर्दा सन्दर्भले गर्दाखेरि आएका विषयवस्तुहरू हुन् यी कुराहरूलाई पनि हामीले समीक्षा गर्नुपर्ने हुन्छ भन्दाखेरि अब अब क्यो, क्यो शौरकार, शौरकार नहीं। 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 के हुन्छ त भन्दाखेरि सरकार यो सरकारलाई कसरी सफलभूत बनाउने भन्ने काममा चाहिँ नि पार्टी पङ्क्ति लाग्नुपर्ने हुन्छ सरकारको नेतृत्व गर्नुभएका कमरेड हाम्रो अध्यक्ष केपी शर्मा ओले उहाँले पार्टीको मूल्य मान्यतालाई चाहिँ उहाँले चाहिँ नि आत्मा साथ गर्नुपर्ने हुन्छ पार्टी पार्टी भनेको केही पनि होइन कमिटी भनेको र बैठक भनेको केही पनि होइन भनेर चाहिँ नि विषयवस्तुहरूलाई चाहिँ नि बुझ्न हुँदैन र त्यसरी चाहिँ सम्प्रेषण गर्न पनि हुँदैन र सरकारलाई यो सरकारलाई सफल नबनाइकन हाम्रो पार्टी सफल हुँदै हुँदैन त्यो भएको कारणले गर्दाखेरि यो पार्टी यो सरकारलाई हामीले चाहिँ कसरी सफल बनाउने भन्ने बारेमा सरकारलाई सफल बनाउने कुरा चाहिँ प्रधानमन्त्रीको प्रधानमन्त्रीको राजीनामा राजीनामा हो त त्यो कुरा त्यो कुरा एउटा सन्दर्भमा त्यो विषयवस्तु आयो <laughs> त्यसलाई कुरा के भयो भन्नुहुन्छ भने कसरी त्यो उब्जियो भन्ने कुरा त मैले अगाडि दिन मैले भनिसकेँ नि त <laughs> यो सरकारलाई किन उहाँ राजिनामा आउँदैमा उहाँले चाहिँ बैठकमा भन्नुपर्दा मैले के कारणले राजीनामा गर्ने भन्ने कुरा उहाँले <laughs> उहाँ त अध्यक्ष हो नि उहाँको <laughs> मनमा त त्यो डर छ नि कमिटी बसेर मलाई चाहिँ बसेरै होइन होइन अल्प मात्र बहुमतको कुरा होइन यदि चाहिँ उहाँले त्यस्तो डर मान्नुहुन्छ भने उहाँ यदि यो पोजिसनमा हुनुहुन्थ्यो भने यो सङ्ख्यामा हुनुहुन्थ्यो भने तपाईँलाई के गर्नुहुन्थ्यो होला त अरू अरू अदस्यहरू अरू अरू सदस्यहरूलाई त त साधारण सदस्य पुऱ्याइदिनुहुन्थ्यो होला होइन भन्दा त्यस्तो डर आशङ्का मानेर मात्र पनि हुँदैन कि उहाँ चाहिँ नि बैठकमा आउने मेरो अनुरोध के छ भने नेताहरू चाहिँ नि बैठकद्वारा बैठकमा आइसकेपछि फेरि बहुमत जुटाएर उहाँको राजीनामा हुँदैन क्या त्यस्तो कहीँ छापामार तरिकाबाट हुन्छ त विश्वविश्वको श्रृङ्खला हुँदैन भने बैठकमा त्यस्तो त्यस्तो कुरा हुन्छ हाम्रो पार्टीका लिडर होइन केपी शर्मा ओली हाम्रो अध्यक्ष होइन पार्टी एकताले गरेर यहाँसम्म ल्याएको होइन उहाँको कुनै यो पार्टीमा योगदान छैन त्यस्तो कसैले गर्न सक्छ त्यो हुँदैन त्यस्तो त्यो कुरा पार्टीमा कहिले के हुन्छ भने कहिले चाहिँ सङ्ख्या थोरै हुनसक्छ कहिले एजेन्डा वाइज चाहिँ आफूले भनेको कुराहरू चाहिँ धेरै साथीहरूले समर्थन गर्नुभएको हुन्छ कतिपय कुरा आफ्ना लागेका कुराहरू चाहिँ नि अन्य कमिरहरूले चाहिँ त्यसलाई चाहिँ होइन राम्रो ढङ्गबाट चाहिँ नि के अरे उहाँहरूले बुझाउन नसक्नुभएको हुन्छ <laughs> अब कहिलेकाहीँ अल्पमतमा पर्न सकिन्छ पार्टी त यस्तो हुन्छ नि त अनि पार्टीको कुरामा छलफल गर्न हामी डराएर त हामी ठिक ठाउँमा त पुग्दैनौँ त पार्टीका कमिटीका बैठक बहनको निम्ति नेतृत्व नडराओस् हामीले एक सय बाहन्नजना केन्द्रीय कमिटीका सदस्यहरूले हामीले के अरे केन्द्रीय कमिटीको बैठकको माग गरेका छौँ सत्रौँ दिन आज चाहिँ गएको चाहिँ नि साउनको चाहिँ चौध गते हामीले चाहिँ माग गरेका हौँ अहिलेसम्म त्यसको चाहिँ कुनै चाहिँ नि छनक छैन कि कहिले बैठक बस्छ भनेर हामी हाम्रो विधान त तिस दिनभित्रमा बैठक बोलाउनु पर्ने हुन्छ अहिलेको विवादलाई समय पार्नको निम्ति र यसका सबै साङ्गो सहित यो पार्टीलाई अझ एकीकृत बनाउँदै अगाडि बढ्नको निम्ति केन्द्रीय कमिटीको बैठक जरुरी छ एमा कुनै सचिवालयको बैठक स्थायी कमिटीको बैठकले पनि सबै हल गर्न सक्छ त्यस्तो मलाई लाग्दैन केन्द्रीय कमिटीकै के, बैठक बसेर हामीले चाहिँ नि महाधिवेशनको तयारी गरेर जाने, गर जाने। यो महाधिवेशनमा हाम्रो ए बाबा म मङसिरमा महाधिवेशनको सम्भावै छैन पहिला चाहिँ अहिले बैठकको बहन नसक्नेले आज स्थायी कमिटीको बैठक बहन नसक्ने नेतृत्वले महाधिवेशन भनेको गएको हाम्रो मागमा बसेको केन्द्रीय कमिटीको बैठकले आगामी चाहिने सतहत्तरको चैत महिनाको अन्तिममा महाधिवेशन गर्ने भनेर निर्णय गरिसकेको छ हामीले त्यही मितिमालाई नै महाधिवेशन गरी सम्पन्न गर्ने भन्नेतिर लागौँ न अहिले हामीले बैठक भएन बसौँ र राम्रो एउटा समीक्षा गरौँ एउटा निष्कर्ष निकालौँ भन्दा हामी बैठक बस्न सकिरहेको छैनौँ अहिले अहिले चाहिँ महाधिवेशनको कुरा गरेर मात्रै हुन्छ महाधिवेशन त चैतमा गर्ने हो चैतमा महाधिवेशन गरौँ यही केन्द्रीय कमिटीले चाहिँ महाधिवेशन गर्न स सक्षम छ त्यो भएको कारणले गर्दाखेरि महाधिवेशनका अरू तयारी गरौँ किनभने पार्टी एकताका प्रक्रियाहरू अझै तलसम्म अझ पुगिसकेका छैन हाम्रो पार्टी सदस्यहरूलाई हामीले अझै केन्द्रीकरण हामीले चाहिँ गर्न पाएका छैनौँ भन्दाखेरि हाम्रो यो महाधिवेशन तर हामीले गर्ने नै पर्दछ किनभने विचारमा पनि सकिँदैन सरकारलाई चाहिँ काम गर्न दिएर पछाडिबाट पार्टीले फिडब्याक दिएर पृष्ठपोषण दिएर सरकारलाई निरन्तरता दिने काममा अगाडि बढ्न सक्छ हाम्रो सरकार हाम्रो सरकारलाई सफल बनाउने काम त हाम्रो पार्टीको त भइहाल्छ नि किनभने यो सरकारलाई सफल असफल भयो भने त हामी सबै डुब्छौँ नि यो सरकारलाई त जसरी यही त हो समीक्षा भनेको यही त हो छलफल गर्नु जानी नजानी प्रधानमन्त्री आफ्नै वेमा अलिरहनु भएको छ दौडिरहनु उहाँ अतालिने होइन उहाँले चाहिँ के हो भने सबैका सुझावहरू त लिनु पऱ्यो नि त मनोगत हुनु भएन नि त दुई चारजना मान्छेहरूको मात्रै कुरा सुन्न भएन नि त हाम्रा काम कारवाहीहरू चाहिँ जनताको पक्षमा गर्नु पऱ्यो नि त के भनिरहेछ हाम्रो नियुक्तिहरू कसरी भइरहेछन् त्यो त समीक्षा गर्नुपऱ्यो नि त भन्दाखेरि हामीले गर्ने काम कारवाहीहरू के हुन्छन् भन्दाखेरि बुर्जुवाले गर्ने काम कारबाही भन्दा भिन्न हुनु पऱ्यो नि हामी त कम्युनिस्ट हो नि त अलिकति अर्को बसको एउटा केन्द्रबिन्दु नै हो यो पनि पार्टी एकीकरण हुँदाखेरि एउटा अध्यक्षले चाहिँ पार्टी सञ्चालन गर्ने र अर्कोले चाहिँ सरकार सञ्चालन गर्ने एक किसिमको बौद्धिक सहमति भद्र सहमति पनि भएको थियो त्यसमा चाहिँ पार्टी सञ्चालन गर्ने जिम्मा दिँदा दिँदै पनि उहाँले पार्टी सञ्चालन राम्रोसँग गर्न सक्नु भएन भन्ने टिप्पणी चाहिँ सरकारी उसबाट पनि वा प्रधानमन्त्री केपी शर्मा ओलीले पनि यो कुराहरू बारम्बार भनिरहनु भएको छ जिम्मा दिँदा दिँदै पनि त अनि पुष्प कमर दाहालले स्थायी कमिटीको बैठक राख्ने अस्ति अस्ति तपाईँले स्थायी कमिटीको बैठक डाकियो एकतिसजना सदस्यहरू थिए निर्णय पनि गर्न नसक्ने मात्र राख्ने यो प्रवृत्ति पनि हुन्छ भनेर तपाईँकै नेता कार्यकर्ताहरू एउटा कुरा त के हो भने कार्यकारी अधिकारसहितको भन्दा मङ्सिरमा भएको जुन भद्र सहमति जुन थियो त्यो अनुसार काम अगाडि बढेको भए त धेरै राम्रो भइहाल्थ्यो नि त्यसमा चाहिँ अन्यथा कुरा केही पनि केन्द्रीय कमिटीको सम् कमिटीको बैठक सम्पन्न भयो केन्द्रीय कमिटीको बैठकपछि चाहिँ नि कमेन्ट पर्सनलाई राम्रोसँग अरू बैठक बोलाउने गर्ने यताउति गर्ने कुरा भएन किनभने बैठक बोलाउनको निम्ति सहमति चाहिन्छ दुईवटा अध्यक्षकोहरूको सहमति चाहिन्छ सहमति हुँदैन त्यहाँ मान्छे बैठक बोलाउनु अप्ठ्यारो परिरहेको छ यदि उहाँ चाहिँ नि उहाँ चाहिने के अरे कार्यकारी हो उहाँले गर्न पाउनुहुन्छ भनेर अस्तिको बैठक उहाँले गर्न पाउनुहुन्थ्यो नि <laughs> त खोइ त त्यो बैठक चाहिने उहाँ उहाँको अधिकारको कुरो हो भनेर किन भनिएन त अहिले रहेछ त उहाँलाई त अथोरिटी दिएको रहेछ त बु हामीले बुझिएन यो कुरा <laughs> किनभने अस्ति एकतिसजना पार्टीको त कुरा के भन्नुहुन्छ भने जब पार्टीलाई बैठक बसेर निर्णय गर्यो भने पार्टी विभाजन गर्छु भन्दा थिट आइसकेपछि होइन म यो चाहिँ सिस्टमै नि म चाहिँ भद्रगोल बनाइदिन्छु भनेर कसैले भन्यो भने पार्टी विभाजन त हामीले हुन रोक्न पऱ्यो नि यो एकता चाहिँ नि पार्टी विभाजन गर्नको निम्ति एकता भएको होइन नि त हामीले त एउटा मिसन बोकेर एउटा समाजवादी क्रान्ति गराउन भन्दा एकता भएको हो नि त यो त भन्दा कसैले चाहिँ नि प्रधानमन्त्री बनाउन माथि त पार्टी एकता त भएको त होइन नि त भन्दाखेरि हामी चाहिँ नि के हो भन्दाखेरि यो पार्टी चाहिँ विभाजन कहिले गर्छु भन्दाखेरि होइन के एउटा निर्णय गर्दाखेरि विभाजन पो हुन्छ कि भनेर विभाजित हुन खोजेको कुरालाई रोकिएको कुरा, कुरा मात्रै हो यो त्यस्तो गरे बा के हुन् त भन्दा आजसम्म आउँदाखेरि पार्टी विभाजन भइसक्थ्यो होला कि कसैले म पार्टी विभाजन गरिदिन्छु तपाईँले बैठक मात्रै गर्नुभयो भने भनेर कसैले चाहिँ कोही एउटा लिडरले हाम्रो एउटा अध्यक्षले त्यो कुरा प्रधानमन्त्रीका सल्लाहकार विश्व रिमालको एउटा अन्तर्वार्ता यहाँले सुन्नुभयो होला तपाईँहरूसँग बहुमत छ भने निर्णय गरेर देखाउनुहोस् भनेर भन्नुभएको छ उहाँले कुरा के हो भने सुन्नुहोस् न एमा कसैले चाहिँ पार्टीलाई विभाजन गरेर एउटा निर्णय गर्दा गरेको त्यही न्युमा हामीले चाहिँ पार्टी विभाजन गरेर जान पाइन्छ कि भनेर को उहाँहरूको सपना चकना चोर सुन्नुहोस् त उहाँहरूको सपना चकना चोर हुन्छ हेर्दै रहनु होला पार्टी विभाजन गर्ने कसैलाई कसैले पार्टी मन परेको छैन कसैलाई कतिपय नेताहरूलाई मैले मैले अध्यक्षहरूको लेभलको कुरा गरेको छैन मैले कतिपयलाई के भने गुट प्यारो छ पार्टी प्यारो छैन होइन तपाईँको चाहिँ के हो भने पार्टी विभाजन पार्टी एकता हुँदाखेरि टाउको दुख्ने पक्ष पनि छन् कतिपय भन्दा पार्टी विभाजन गर्न मरिहत्ते गर्नेहरू पनि छन् त्यस्ता प्रवृत्ति पनि छन् तिनलाई निरुत्साहित गर्न पनि के छ भने समय भएर लिडरसिपहरू अगाडि बढेका छन् बुझ्नुभयो नि उहाँले जब पार्टी विभाजन केही एउटा एउटा न्यु पाएर पार्टी विभाजन गर्ने एउटा मौका कुरहनुभएका कुरेका कोही प्रवृत्ति त्यस्ता छन् भने त्यसका तिनीहरूका सपनाहरू उहाँहरूका सपनाहरू चक्कना चुर परेका छन् आजको दिनसम्म आउँदाखेरि पार्टी विभाजन हुँदैन किन आम कार्यकर्ताहरूको जनताहरूको चाहिँ पार्टी विभाजन गर्ने कुरोको त्यतातर्फ सोचै छैन कि कसैले समर्थन गर्दैन कहिले यो अहिलेको पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपालाई विभाजन गरेर अर्को पार्टी गठन गरेर मतलब चाहिँ फेरि विभिन्न विषयवस्तुहरू लिएर जाउँला भनेर कसैले कल्पना नगरे हुन्छ अस्ति के अरे तपाईँको संसदहरू एकसट्ठीजना सांसदहरूले पनि त्यो हस्ताक्षर बुझाउनु भयो कि पार्टी एकता भङ्ग गर्न पाइँदैन हामी नेपाल कम्युनिस्ट पार्टी नेकपाको पनि प्रधानमन्त्री ओलीलाई झन् भन्ने त होइन होइन पार्टी विभाजन गर्नेलाई खबरदारी गरेको कुरा हो नि त त पार्टी विभाजन गर्छु भन्नेहरूलाई नि खबरदारी गरेको कुरा हो नि त हामी नेपाल कम्युनिस्ट पार्टीमा छौँ त्यहाँभन्दा दायाँमा हामी छैनौँ भने गर्छ के हो सबै पक्षले त मनन गर्नु पऱ्यो नि त आत्मसमीक्षा गर्नु पऱ्यो नि त अहिले के के भएको छ भने पार्टी विभाजन गरेर कोही नेता पनि अहिले त्यहीँ तयार हुनुहुन्न यो राम्रो सुखद पक्ष हो त्यसो भएको उनीहरूले पार्टीलाई एकताबद्ध बनाएर अगाडि लिएर जाने हो अहिले तपाईँले भने जस्तै होइन बहुमत पुऱ्याएर कारवाही किन गर्न नसकेको किन हो बनेको भन्ने चाहिँ कसैले भन्छ बान भने त्यसलाई मैले समर्थन गर्दिनँ किनभने त्यस्तो गरेको भयो भने के विषयवस्तु बिग्रिन्थ्यो महासचिव विष्णु पौडेलको संयोजकत्वमा कार्यदल गठन भएको छ आज मात्रै बोला सचिवालय बैठक पनि बोलाइएको छ सचिवालय बैठक मार्फत कार्यदललाई चाहिँ त्यसको वैधानिकता प्रदान गर्ने काम पनि होला यसबाट पनि केही समस्या समाधान होला अब कार्यदलले ल्याउने एजेन्डा कार्यदलले गर्ने बहसले चाहिँ स्थायी कमिटी बैठक र केन्द्रीय कमिटी बैठकलाई चाहिँ निर्धारित समयमै राख्ने गरी चाहिँ एउटा उचित निकास आउला भन्नेमा चाहिँ केन्द्रीय सदस्यहरू कतिको अवश्य पनि अहिले यो ठाउँमा आइपुग्दाखेरि हामीलाई चाहिँ खुसी लागेको छ पार्टी अब विभाजित होइन अ अझ अरू मजबुत एकताका साथ अगाडि आउँछ भन्नेमा मलाई विश्वास विश्वास छ कार्यदल एउटा भनेको छ त्यो कार्यदललाई आज बस्ने सचिवालयको बैठकले त्यो कार्यदललाई पनि अनुमोदन गर्छ अनुमोदन गरेर उसलाई टिओआर पनि दिन्छ र कार्यदलमा रहनुभएका कमरेडहरूले पार्टीका विभिन्न साङ्गोपाङ्गो मिलाएर विषयवस्तुले यसरी लिएर जान सकिन्छ पार्टीलाई एकताबद्ध बनाउने र सरकारलाई कसरी सफल पार्ने पार्टीलाई कसरी व्यवस्थित गर्ने भन्ने विषयमा पनि उहाँहरूले एउटा खाकाहरू चाहिँ लिएर आउनुहुन्छ र स्थायी कमिटीको बैठकमा ती विषयवस्तुहरू प्रस्तुत हुन्छन् र Uh, सचिवालय हुँदै स्थायी कमिटीमा आउँछन् र स्थायी स्थायी कमिटी एउटा निर्णय गर्छ र हामी यी निर्णयहरूलाई लिएर हामी चाहिँ अरू थप निर्णय गर्नको निम्ति कोरोना महामारी छ त्यो महामारीलाई कसरी हामीले चाहिँ जित्ने यो लडाइँलाई कसरी चाहिँ हामीले एकीकृत भएर देशव्यापी रूपमा हामी चाहिँ कसरी परिचालित हुने पार्टी कसरी परिचालित हुने सरकार कसरी परिचालित हुने अरू पार्टीहरूलाई पनि यसलाई कसरी एक ढिका बनाउँदै लिएर जाने र हामीले यो कोरोना महामारीको लडाइँलाई कसरी जित्ने आदि इत्यादिका कुराहरूको बारेमा चाहिँ यो कार्यदलले चाहिँ कार्यदलले एउटा निष्कर्ष ल्याउला होइन सुझाव दिने हो सुझावमा चाहिँ जस्तो छलफल बहस भएपछि अबको पाँच वर्षसम्म प्रधानमन्त्री केपी शर्मा ओलीले नै सत्ता चलाउने र चाहिँ अन्य ढङ्गले चाहिँ अन्य क्रियाकलापहरूलाई अगाडि बढाउने भन्यो भने तपाईँहरूको मनोगत रूपमा चाहिँ तपाईँहरूको समर्थन रहन्छ कि होइन प्रधानमन्त्री चाहिँ अलिकति अब अर्को क्यापेबल मान्छे चाहिँ प्रधानमन्त्री हुनुपर्छ भन्ने ढङ्गले चाहिँ तपाईँहरूको प्रस्तुति रहन्छ कि के छ यसमा होइन त्यसरी हामीले बुझ्नै हुँदैन अहिले चाहिँ के हो भने कोही पात्र र पात्र चाहिँ फेरिएर मात्रै समस्याको समाधान हुने भन्ने होइन चिन्तन र प्रवृत्ति फेरि पऱ्यो नि त्यसमा पार्टीको पार्टी सिस्टममा पार्टीको निर्देशन सरकारले मान्ने कि नमान्ने यति कुरा हो पार्टीको निर्देशन मान्ने पार्टीको निर्णयलाई चाहिँ आत्मसात गर्ने हो भने जो प्रधानमन्त्री भए पनि केही फरक पर्दैन त्यो नमान्ने हुँदाखेरि पो समस्याहरू आउँछ भन्ने कुरा हो नि त भन्दा पार्टीको विधि पद्धति पार्टीको निर्देशनहरू सरकारले चाहिँ नि त्यसलाई आत्मसात गर्ने पार्टीलाई सरकारलाई पार्टीले सहयोग गर्ने भयो भने प्रधानमन्त्री केपी शर्मा स्वीकार उहाँ त आउनु पर्यो नि पार्टीको ट्र्याकमा आउनु पर्यो त्यो त उहाँ त अध्यक्ष हो नि हाम्रो उहाँले हामीलाई के सिकाउने हामीले के सिक्ने भन्ने कुरा आउँछ नि त भन्दा उहाँ चाहिँ के आउनु पऱ्यो भने त्यसलाई कमी कमजोरी कसैका छन् भने पनि त्यसलाई चाहिँ आत्मसात गर्नु पऱ्यो होइन आलोचना आत्मा विधिबाट पनि हामीले चाहिँ अगाडि बढ्न सकिन्छ भन्दा व्यक्तिलाई चेन्ज गर्ने प्रधान कुरा अहिलेको लडाइँ भनेको चाहिँ पदको लडाइँ होइन कि हामीले यसरी बुझ्नु हुँदैन मान्छेले पचको लडाइँ यस्तो बुझेको छ नि त होइन नि त यहाँ चाहिँ के हो भने यो सिस्टम मान्ने कि नमान्ने यो यो चाहिँ पार्टी पार्टीका मूल्य मान्यताहरूलाई चाहिँ सरकारले चाहिँ अवलम्बन गर्ने कि नगर्ने भन्ने प्रश्न मात्रै न हो यहाँ त अन्तमा हिमालजी तपाईँ हिजोका दिनमा चाहिँ विद्यार्थी राजनीति गरेर अहिलेसम्म यो लेभलसम्म पुग्नु भएको छ कोरोना कहरले गर्दाखेरि मुलुक अस्तव्यस्त छ विश्व अस्तव्यस्त छ आजको दिनमा तपाईँले पार्टीभित्रको विवादलाई साम्य पार्नका निम्ति जसरी चाहिँ एक सय बाहन्नजनाले हस्ताक्षर सङ्कलन गर्नुभयो केन्द्रीय कमिटी बोलाउनु भयो स्थायी कमिटी निरन्तर जारी छ केही समयपछि पुनः पनि बस्ला तर कोरोना कहरलाई को चाहिँ कम गर्न यसलाई न्यूनीकरण गर्न कोरोनालाई चाहिँ देशबाट चाहिँ समाप्त पारेर चाहिँ अर्थतन्त्र चलायमन गराउनका निम्ति चाहिँ तपाईँहरू उद्धत्त हुनु भएन भनेर जनताले त निराशा फोकिरहेका छन् नि ठिक अगाडि मैले भने नि हाम्रो पार्टीको स्थायी कमिटीको एजेन्डा मध्येमा एउटा एजेन्डा भनेको यो कोरोना महामारीलाई कोभिड उन्नाइसलाई कसरी हामीले प्रस्ताव पार्ने भन्ने जब एजेन्डा थियो एमा सरकार कसरी यसमा परिचालित हुने र एमा पार्टीका आम कार्यकर्ताहरू कसरी हुने जनसमुदायलाई यसमा कसरी परिचालित गर्ने भन्ने विषयवस्तु त एजेन्डाकै रूपमा छ नि पार्टीको ती चाहिँ के हुन्छ भने ती एजेन्डा पार्टीले निर्णय गरिसकेपछि त हामी त जान्छौँ हामीले हामीले एकदम सङ्गठित हिसाबले हामी चाहिँ जानुपर्ने हुन्छ तल चाहिँ के अरे आम जनताहरूको चाहिँ सुरक्षाको स्वास्थ्य सुरक्षाको निम्ति हामीले बजू बरू बाजी ज्यानको बाजी थापेर भए पनि हामीले सरकारसँग चाहिँ काँधमा काँध मिलाएर त्यसका निकायहरूसँग काँधमा काम काँध मिलाएर हामीले चाहिँ के हुन्छ भने कोरोना कहरलाई कसरी चाहिँ जित्न सकिन्छ भन्ने कुरा त छलफल त पार्टीको पार्टीको बैठकमै कहाँ एजेन्डाको विषयवस्तु हो नि त्यो भएको हाम्रो केन्द्रीय कमिटीको बैठक पनि हाम्रो त्यही हो आम रूपमा देशभरिबाट कसरी चाहिँ जनताले कार्य गर्दा कार का के बुझेको छ हाम्रो सरकारलाई कसरी बुझेको छ यो रोग नियन्त्रण गर्नको निम्ति कसरी परिचालित हुने अहिलेका काम कारबाहीहरू कस्ता भइरहेका छन् हामीले यसलाई अझ राम्रो र विकसित कसरी गर्ने भन्ने बारेमा पनि हाम्रो के हो भने र पार्टीलाई कसरी एकताबद्ध बनाएर लिएर जान सकिन्छ र महाधिवेशनका तयारीहरू कसरी गर्न सकिन्छ भनेर भन्नको निम्ति केन्द्रीय कमिटीको बैठकको माग गरिएको हो हामी त्यो कारणले गर्दाखेरि आगामी केन्द्रीय कमिटीको बैठक हाम्रो विधानअनुसार बस्नुपर्ने हुन्छ हामी त्यो बैठकद्वारा हामीले कोरोना महामारीदेखि लिएर हाम्रो पार्टीलाई एकताबद्ध बनाउनदेखि सरकारलाई सफल बनाउने विषयवस्तुहरूदेखि लिएर हामी चाहिँ अरू मजबुत र एकताबद्ध भएर अगाडि जानको लागि नै केन्द्रीय कमिटीको बैठकको माग गरिएको हो बस्छ केन्द्रीय कमिटी बस्छ अवश्य पनि व्यस्त समयका बावजुद समय दिनुभयो म यहाँलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू भेरी मच दर्शकबिन कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा नेकपाभित्र देखिएको अन्तविरोध र शक्ति सन्तुलनको यो किचलोलाई कसरी साम्य पार्न सकिन्छ भन्ने ढङ्गले चाहिँ नेता कार्यकर्ताहरू लागिरहेका छन् र कार्यदल गठन गरिएको छ त्यसलाई चाहिँ आजको सचिवालय बैठकले वैधानिकता प्रदान गर्दैछ र यसबाट पनि पार्टीभित्र रहेका अन्तर्विरोधहरू समीक्षागत रूपमा चाहिँ यसको निष्कर्षमा पुग्ने एउटा अपेक्षा लिएको छ आज यिनै विषयमा र सेरोफेरमा रहेर कुराकानी गऱ्यौँ आजका लागि सन्दर्भको समय सकिएको छ खेमबम बिदा हुन्छु नमस्कार